अब केही उद्यमशीलताका कुरा, उत्पादन र आत्मनिर्भरताका कुरा, कृषि उद्यम र उद्यमीका कुरा, समग्रमा कृषिका कुरा। कार्यक्रम एग्री मुभ, कृषि र कृषकका कुरा। कृषि र कृषकका बारे कुराकानी गर्ने कार्यक्रम एग्री मुभ, कृषि र कृषकका कुरामा यहाँलाई हार्दिक स्वागत छ। कृषि र कृषि कर्ममा समर्पित कार्यक्रम एग्री मुभको 6औं अङ्क लिएर आइसकेका छौं। म हुँ केशु र साथमा छु म पवन। कार्यक्रम तपाईँ हरेक हप्ताको मंगलबार र शुक्रबार साँझ यसै समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा गत हप्ता यहाँले धान लगाउने बेलामा पनि विभिन्न जिल्लाका किसानले मल र बिउको अभाव झेल्नु परेको प्रसंग, संखुवा सभामा फौजी किराले मकैमा पुर्याएको क्षति र धनकुटाका किसानको उत्पादन र आत्मनिर्भरताको कथा सुन्नु भएको थियो। एग्री मुभको आजको अङ्कमा भने हामी मुलुकमा पछिल्लो समय बढेको रोपाई, मोरङका किसानको चटारो, पर्वतका एकजना कर्मठ किसानसँगको कुराकानी र सुदूरपश्चिमको डडेलधुरामा फस्टाएको कृषि कर्म र त्यसमा संलग्न युवा किसानको अनुभवका बारेमा चर्चा गर्नेछौं। पछिल्लो समय संसारभर कोरोनाको संक्रमण बढेपछि विदेश गएका युवाहरू अब स्वदेश फर्कन थालेका छन्। ती युवालाई कृषि कर्ममा आकर्षित गराउने भन्ने तीनै तहको सरकारको नारा छ। तर के ती नारा कार्यान्वयन होलान्? विदेशमा कृषि कर्ममा लाग्नेहरू स्वदेशमा त्यही कर्ममा संलग्न होलान् त? यी प्रश्नको उत्तर सबैभन्दा पहिले खोज्नु पर्छ, नत्र कृषिमा युवा आकर्षित गर्ने नारामै सीमित हुनेमा कुनै शंका छैन। यसका बारेमा कार्यक्रममा सविस्तार चर्चा गर्ने नै छौं। तर सुरुमा सदाझै कृषि समाचारको पालो। जेठ तेस्रो सातादेखि सुरु भएको धान रोपाई हालसम्म 2,75,029 हेक्टरमा भएको छ। पर्खे सिजनमा करिब 13,71,000 हेक्टरमा रोपाई हुने गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्क छ। त्यसमध्ये यस वर्ष असार 10 सम्म 20.05% रोपाई भएको छ। यो तथ्याङ्क अघिल्लो वर्षको सोही अवधिको तुलनामा 8.41% बढी हो। मन्त्रालयका अनुसार 2076 असार 10 सम्म 11.64% रोपाई भएको थियो। मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले भन्नुभयो, किसानले समयमै बिउ राखे, मनसुन सक्रिय भएको छ, अहिले गाउँघरमा जनशक्ति पनि छ। मनसुन यही हिसाबले भयो भने रोपाई राम्रो हुन्छ। यस वर्ष बाँझो जग्गा नराख्ने अभियानले पनि रोपाई बढाउने मन्त्रालयको दाबी छ। मुलुकमा उच्च पहाड, मध्य पहाड हुँदै तराईसम्म धान रोपाई हुन्छ। तराईमा साउन अन्तिमसम्म रोपाई चल्छ। असार 10 सम्म रोपाई 26.07% भएको मन्त्रालयको तथ्याङ्क छ। अघिल्लो वर्ष सोही अवधिमा 24.94% भएको थियो। मध्य पहाडमा रोपाई 20.07% भएको छ। 2076 असार 10 सम्म 16.91% मात्रै रोपाई भएको थियो। तराईमा भने 19.75% रोपाई भएको छ। अघिल्लो वर्ष सोही अवधिमा 9.11% मात्रै रोपाई भएको थियो। अहिलेसम्म औसत रोपाई 11.64बाट बढेर 20.05% पुगेको छ। मन्त्रालयका अनुसार सबैभन्दा बढी प्रदेश 5 मा रोपाई भएको छ। त्यहाँ अहिलेसम्म 36.26% रोपाई भएको छ। गत वर्ष यही बेला 13.96% रोपाई भएको थियो। सुदूरपश्चिम प्रदेशमा भने 21.46% रोपाई भएको मन्त्रालयको विवरणमा उल्लेख छ। अघिल्लो वर्ष यही अवधिमा 20% रोपाई भएको थियो। बागमती प्रदेशमा 18.68% रोपाई भएको छ। गत वर्ष सोही अवधिमा 6.71% भएको थियो। प्रदेश 2 मा रोपाई 15.53% भएको मन्त्रालयले जनाएको छ। गत वर्ष यही बेला 5.02% मात्रै रोपाई भएको थियो। प्रदेश 1 मा 10% रोपाई भएको छ। गत वर्ष सोही अवधिमा 9.97% थियो। कर्णाली र गण्डकी प्रदेशमा भने रोपाई प्रतिशत घटेको छ। 2076 असार 10 सम्म कर्णालीमा 26.13% रोपाई भएको मन्त्रालयसँगको तथ्याङ्क छ। अहिले घटेर 20.11% मात्रै भएको छ। गण्डकी प्रदेशमा पनि गत वर्ष 17.99% रोपाई भएको थियो। अहिले घटेर 13.72% मा झरेको मन्त्रालयको विवरणमा उल्लेख छ। नेपालको खेती प्रणाली मनसुनमै आधारित छ। पर्याप्त सिंचाइ सुविधा नहुँदा रोपाईका लागि मनसुन नै कुर्नुपर्छ। मनसुन सक्रिय नहुँदा रोपाई पनि बढ्ने आंकलन गरिएको हो। तर रासायनिक मल अभाव हुँदा उत्पादनमा असर गर्ने चिन्ता छ। हरेक वर्ष झैं यस वर्ष पनि मल अभाव छ। केसीले भन्नुभयो, असार अन्तिम साउन पहिलो सातासम्म मल नआए पश्चिमतिर केही समस्या हुन सक्छ।
बागमती प्रदेश सरकारले कृषि अनुदान रकम सोझै किसानको बैंक खातामा जम्मा गरिदिने नीति अघि सारेको छ। आगामी आर्थिक वर्षको बजेट वक्तव्य सार्वजनिक गर्दै आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले किसानलाई अनुदान दिइने रकम उनीहरू समक्ष नै पुर्याउने उद्देश्यले बैंक खाता मार्फत अनुदान दिन लागि जानकारी दिनुभयो। उत्पादनमा आधारित अनुदान प्रणालीको विकास गरिएको र किसानलाई सहज अनुदान दिएर कृषि उत्पादन बढाउन वृहत प्याकेज ल्याइएको कृषि मन्त्रालयका सचिव योगेन्द्र कुमार कार्कीको भनाइ छ। आगामी आर्थिक वर्षदेखि नै बैंक खातामा अनुदान पुग्ने व्यवस्था गरिने उहाँको भनाइ छ। त्यसका लागि कार्यविधि बनाइँदैछ। प्रदेशले कृषि कर्जाका लागि करिब 3 अर्ब रुपैयाँ र अन्य कार्यक्रमका लागि 4 अर्ब गरी 7 अर्ब रुपैयाँ कृषिमा बजेट विनियोजन गरेको छ। प्रदेश सरकारले किसानलाई सहुलियत दरमा ऋण दिन कोष स्थापना गरेको छ। युवालाई कृषिजन्य उद्योगमा आबद्ध गरी रोजगारी सृजना गर्न सुलभ ब्याज दरमा सर्वसुलभ र सहज कृषि कर्जा प्रवाह हुने गरी प्रदेश सरकारले 3 अर्बको कोष कर्जा खडा गरेको छ। संघीय सरकारको सहयोग र समन्वयमा प्रदेशका 119वटै स्थानीय तहमा कृषकको चाहना र भौगोलिक उपयुक्तताका आधारमा 2-2 वटा कृषि पशुपन्छीका पकेट र प्रत्येक स्थानीय तहमा 1-1 वटा कृषि पशुपन्छीका ब्लक सञ्चालन हुने भएको छ। स्थानीय तहको समन्वयमा 13 वटै जिल्लामा 50% साझेदारीमा फेब्रिकेट कोल्ड चेम्बर, कृषि उपज संकलन केन्द्र तथा रस्टिक हाउस निर्माण गरिने भएको छ। रासायनिक मलको प्रयोगलाई न्यूनीकरण गर्दै प्राङ्गारिक मलको उपयोगमा वृद्धि गर्न 13 वटै जिल्लामा कृषकले प्रयोग गर्ने प्राङ्गारिक मलमा प्रोत्साहन गर्न भकारो सुधार कार्यक्रम पनि सञ्चालन गरिनेछ। त्यसैगरी माटो परीक्षण गर्न डिजिटल मोबाइल माटो ल्याब स्थापना गर्न बजेट विनियोजन गरिएको छ। तरकारीमा आत्मनिर्भर हुन, तरकारीको उत्पादकत्वलाई दोब्बर बनाउन बागमती प्रदेशका 13 वटै जिल्लामा स्थानीय तहको साझेदारीमा सहकारी मार्फत प्रविधियुक्त संरक्षित संरचनामा आधारित तरकारी खेती विस्तार गरिने भएको छ। भर्खरै सुन्नुभयो विभिन्न जिल्लाका कृषि समाचार। भन्न त मध्यम जागिर उत्तम खेती पनि भनिन्छ, तर के कृषिमा लाग्नेहरूले यस्तै अनुभव गर्न सकेका होलान् त? हाम्रा तीनै तहका सरकारहरूले कृषि र कृषकलाई प्राथमिकतामा राखेका छन् त? यसबारे 2053 साल यता पर्वत जिल्लाको जलजला गाउँपालिकामा व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका राजन सापकोटाको अनुभव सुनौ न त। गाउँमै बसेर मासिक 80,000 आमदानी गर्ने सापकोटा पशुपालन तथा कृषि फर्मका सञ्चालक हुन्। उनैसँगै पर्वत सहकर्मी रामकृष्ण लामिछानेले गरेको कुराकानी अबको क्रममा। यो खास गरी के सोचेर सुरु गर्नुभयो नि तपाईले? यो सर म चाहिँ 2053 सालमा एसएलसी दिए पछिबाट चाहिँ हाम्रो बुवाहरुले चाहिँ 2047 चाहिँ लुम्ले क्षेत्रीय कृषि अनुसन्धान केन्द्रले ट्रायलहरू ल्याउँथ्यो। हजुर, त्यो ट्रायलहरू गर्दा गर्दै चाहिँ बुवाहरुले गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ मैले 53 सालमा एसएलसी दिएपछि अनि त्यति बत्ती लाग्थ्यो। के छ तपाईले यो कृषि कर्म अब आफ्नो भनौँ न पुर्खजहरूको बाटोलाई अनुसरण गर्नुभयो। खास गरी तपाईले तरकारी खेती र पशुपालन व्यवसायलाई अँगाल्नु भएको छ हैन? तरकारी खेतीमा कुन कुन खेती गर्नु भएको छ नि? तरकारी खेतीमा सर प्राय जसो हुने तरकारीहरू प्राय जसो लगाइन्छ। जस्तै चाहिँ टमाटर, अब चाहिँ भेन्टा, काउली, बन्दा, गाजरहरू। अब तपाईले तरकारी खेती खास गरी आफ्नै बारीमा गर्नु भएको छ, आफ्नै खेतीमा पनि गर्नु भएको छ होला हैन? तरकारीका बिउ बिजनहरू के कसरी ल्याउनु भएको छ अनि बजारसम्म के कसरी पुर्याउनु भएको छ त? हामीहरूले आफ्नै जग्गामा नै गरिरहेछ र एउटा चाहिँ हामीहरू पार्टनरहरू भएर चाहिँ एउटा चाहिँ जग्गा भाडामा लिएर नि त्यहाँ टनलहरू हालेर गरिरहेछ। हजुर, अनि तरकारीको बिउहरू त परास यसो जान बुझेको सोचेर चाहिँ हामीले चाहिँ उन्नति एग्रोभेट पोखरादेखि र चाहिँ बागलुङ धौलागिरी एग्रोभेटबाटै ल्याइन्छ। के छ तपाईलाई बजारको समस्या छ कि छैन? बजारीकरण के कसरी गर्नु भएको छ? बजारको समस्या बेला बेला हुन्छ सर, नहुने होइन। अब आफूसित कहिलेकाहीँ तरकारी बढी हुने, बजारमा माग नहुने। जस्तै अहिले बजारमा खुर्सानीको माग छैन, यतिखेर चाहिँ 30 रुपियाँ केजी पिरो खुर्सानी पोखरा पठाउनु पर्यो। जस्तै किसानहरूको गाजर चाहिँ खेतमै चाहिँ 15 रुपियाँ किलो पोखरा जाँदा नि नभएर अहिले खेतमै कुहिए। त्यो अहिले अलिकति लकडाउन त उसले गर्दा नि अलिकति समस्या हो। अनि अर्को कुरो कहिलेकाहीँ यस्तो भइरहेको छ, तरकारी लगाइराख्दाखेरि कहिलेकाहीँ उही चिजको 100 भन्दा माथि नै मूल्य बढ्छ, कहिलेकाहीँ च्याप्प चाहिँ 10-15 नबिग्ने अवस्था आउँछ। यो सबभन्दा राज्यले ठ्याक्कै एउटै मूल्य गरेर माथि नै नजाने तल नआउने किसिमको गर्न सक्यो हो। त्यो अब राज्यले गर्न नसक्ने, बाहिरको चाहिँ त्यही हो सर। भने पछाडि मूल्यमा एकरूपता नहुँदा चाहिँ बजारीकरणमा समस्या भयो र लगानी उठ्न सकेन भन्न खोज्नु भएको? हजुर, लगानी
लगानी चाहिँ यो यतिखेर चाहिँ अहिले चाहिँ कुनै किसानको नि उठिरहेको छैन सर। कुनै पनि तरकारी नबिक्ने अवस्था भयो। त्यहाँ यहीमा नि फेरि चाहिँ इन्डियातिरको तरकारी नआउँदाखेरि बजारमा चाहिँ 15 दिन अगाडि एकदम उताको तरकारी नआउँदा मूल्य सबै हाई भयो। अहिले उताको तरकारी आइदिएको थियो, अहिले चाहिँ कुनै पनि हाम्रो स्थानीय बजारमा मार्केट छैन। बाहिरी क्षेत्रबाट तरकारी हाम्रो धौलागिरी पर्वत लगायतका क्षेत्रमा भित्रिँदै गर्दा यहाँहरूले उत्पादन गरेका तरकारीहरूले त बजार पाउन त समस्या छ होला नि। अब कहिलेकाहीँ तरकारी यत्तिकै गाई भैँसीलाई हाल्नुपर्ने, कुहाएर खाल्टोमा फाल्नुपर्ने अवस्था पनि तपाईँहरूलाई सिर्जना हुन्छ भन्ने सुनिन्छ नि, के छ अवस्था? फाल्नु पर्ने अवस्था हुन्छ सर। कहिलेकाहीँ धनिया काटेर चाहिँ गाईलाई खुवाउनु पर्ने अवस्था नै आउँछ। कहिलेकाहीँ अब जस्तै अहिले गाजर खेतैमा जोते साथीहरूले चाहिँ बन्दा गाजर, यो अवस्था बेला बेला आउँछ। यी तपाईँका समस्या भए अब तपाईँको बीचमा हाम्रो बीचमा स्थानीय सरकार छ हैन, प्रदेश सरकार अन्तर्गत कृषि ज्ञान केन्द्र पनि छ। कृषि खेती कर्म गर्दै गर्दा कुनै किसिमको सहयोग तपाईँहरूलाई प्राप्त भएको छ कि छैन र उनीहरूले केही समन्वय सहकार्य गरेको अवस्था छ कि छैन? 2053 सालदेखि लागेको कृषक हुनुभयो, के छ अवस्था? अवस्था चाहिँ कृषि ज्ञान केन्द्र पहिला हाम्रो कृषि केन्द्र भयो, त्यहाँ चाहिँ अब फर्म दर्ता भएर त्यसमा चाहिँ नम्सको आधारमा चाहिँ गएर चाहिँ माग गरे अनुसारको चाहिँ उहाँहरूले दिनुभयो अनुदानहरू। मैले पनि पोहोर पनि ल्याएको थिएँ, अनि अहिले अरू साथीहरूले ल्याउनु भयो। अर्को अनुदान दिँदा उही 1-2 जना व्यक्तिहरूमा मात्रै सीमित भयो। सारा किसानलाई चाहिँ समेट्न सकेन, किनकि मल बिउहरू चाहिँ राम्रो बिउहरू यताउति चाहिँ छुटमा दिने, त्यहाँ त कहाँ पाइन्छ त्यो ल्याउने, त्यो समन्वय कुनै पनि संस्थाहरूले गरेको छैन। अब तपाईँले अलिकति धेरै समस्या त सुनाउनु भयो, यो समस्याको बीचमा आम्दानी पनि त गर्नुहुन्छ होला नि? मासिक कति आम्दानी हुन्छ? अनि आम्दानी त हुन्छ सर, लगभग चाहिँ मेरो आफ्नो भन्दा पर्दा चाहिँ लगभग महिनाको चाहिँ 80,000 देखि 1 लाखसम्म त मेरो तरकारी र दुधबाट आम्दानी हुन्छ। अनि अहिले नयाँ व्यवसाय टर्की पनि सुरु गरेको छु। ए हजुर, औषधदेखि टर्की हालेको। अहिले चाहिँ टर्कीको अन्डाबाट चाहिँ हेच गर्न पोखरा, अहिले लकडाउनको बेलामा अन्डा लिएर जाँदा 5,000 तिर्नु पर्ने ट्याक्सीलाई, चल्ला ल्याउन जाँदा 5,000 तिर्नु पर्ने समस्या भयो। त्यसको लागि चाहिँ अब चाहिँ हामीसित अरू गाडीहरू छैन। पास बनाउन उति गाह्रो, बल्ल बल्ल पास बनाएर जानु पर्ने। तपाईँको कृषि फर्ममा पुगेका थियौँ, तपाईँसँग पनि प्रत्यक्ष भेट भएको हो। यो बीचमा चाहिँ अलिकति यो लकडाउन भन्दा पहिला बिचौलियाले समस्या गरेको अवस्था थियो, अहिले त अब लकडाउनले अब विश्वलाई नै समस्याग्रस्त बनाइरहेको छ। यो बीचमा कृषि कर्ममा लागेकाहरूलाई पनि बिचौलियाले बीचमा भूमिका खेल्दा हामीलाई गाह्रो भयो भन्ने जस्ता गुनासो गर्नुहुन्थ्यो नि, अहिले के छ अवस्था? बिचौलियाको कुरोमा के भइदियो भने सर, अब बिचौलिया नभएपछि किसानलाई नै अर्को समस्या। किनभने चाहिँ किसानले आफूले यहाँ खेतमा उत्पादन गर्ने कि बेच्न जाने, बिचौलिया चाहिन्छ चाहिँ। तर बिचौलियाले ठिक्क चाहिँ सीमित मात्रामा नाफा राखेर गर्नुपर्ने एउटा मापदण्ड भइदिएन। जस्तै अहिले हामी त्यहाँ 30 रुपियाँ किलो खुर्सानी राख्छन् भने उनीहरू 20 रुपियाँ सके 30 रुपियाँ पाउै बेच्छन्। त्यहाँ 1 पाउ बेच्यो भने हाम्रो राखेको उठो, अर्को पाउ बेच्यो भने उनीहरूलाई 30 रुपियाँ फाइदा भइहाल्यो। हजुर, त्यहाँबाट आधी किलो कुहियो भने नि हामी अर्को दिन जाँदा तपाईँहरूको यत्रो यहाँ सुकेर कुहिया घाटा लाग्यो, फेरि भाउ घटम भन्छन्। त्यो चाहिँ समस्या, एकदम समस्या चाहिँ बिचौलिया हुनु पर्छ, तर बिचौलियाले कम नाफा खानु पर्छ। जस्तो राजन सापकोटाजी, अब कृषक दाजुभाइले के भन्ने कुरा गर्नु भएको छ भने अब तपाईँले मासिक रूपमा करिब 80,000 जति आम्दानी हुन्छ भन्नुभयो। अब तपाईँले मौसमी खेती पनि गर्नुहुन्छ होला हैन? कुन खेतीले तपाईँहरूलाई चाहिँ अर्थोपार्जनका निमित्त टेवा पुर्याएको छ? जस्तै अहिले हामीहरूलाई चाहिँ टनेलमा यो बर्खाको लागि साग र धनिया, हजुर अहिले साग र धनिया बनाइदियो भने तपाईँको मङ्सिरसम्मको लागि साग र धनियाको कुनै पनि दिन अब असारदेखि अब बिकेन भन्नु नपर्ने अवस्था आउँछ। हजुर, त्यहाँबाट गएर हाम्रो यता अहिले यो टुटाले अलिकति समस्या बनाएको छ। यो टमाटरको लागि चाहिँ भदौदेखि लगाइयो भने टमाटरले पनि राम्रो आम्दानी दिन्छ। हजुर हजुर, त्यहाँ पछि गएर तपाईँको अब यो भदौको 15 काटेर गाजर लाउन सकियो भने मङ्सिरमा गाजर लगभग चाहिँ 80 देखि 100 रुपियाँ केजी बेच्न सकिन्छ। त्यो भएर आफूहरूले नै कुन सिजनमा ट्याक्क कुन लाउने हो त्यो थाहा भएर किसानले लाउने किसानहरूलाई यो तरकारीबाट राम्रै फाइदा भयो। उन्नत हुनुमा तरकारी लाउने भनेर जुन पाइ सिजनमा जे मन लाउँछ त्यो लाउने किसानलाई यो तरकारीले घाटा नै बनाएको छ। अब जस्तो तपाईँसँग
2053 साल यता तपाईँ कृषि कर्ममा लाग्नु भएको छ। अझ व्यावसायिक रूपमा राजन सापकोटाले कृषि कर्म पनि गर्नुभएको छ। तपाईँको अनुभव अब हाम्रो लागि एकदमै महत्त्वपूर्ण छ, किन भन्दा अहिले यो कोभिडका कारण विदेशमा गएका र त्यहाँ रोजगारी गुमाइसकेका धेरै युवा वर्गहरू भित्रिसकेको अवस्था छ। तपाईँले के सुझाव दिनुहुन्छ कृषि कर्म गर्नेहरूलाई? कृषि कर्म गर्नेहरूलाई तपाईँहरू जहाँ हुनुहुन्छ आफ्नो हावा पानीमा यसो विज्ञलाई सोधेर के हुन्छ त्यहाँ र त्यहाँको माग के छ त्यो अनुसारको चाहिँ खेती गरिदियो भने अवश्य सफल भइन्छ। 3 तहका सरकारहरू छन्। अब कृषि उद्यमशीलता र पशुपालन व्यवसायमा लाग्ने भनेर नीति तथा कार्यक्रममा पनि बढी जोड दिएको अवस्था छ। तिनै तहका सरकारले कस्तो खाले समन्वयकारी भूमिका खेल्न सक्नुपर्छ? त्यो भयो भने कृषि कर्म र पशु कर्म उद्यमशीलताको कर्ममा तपाईहरू जस्ता व्यावसायिक कृषकहरूलाई सहयोग मिल्ला। यो किसानहरूले उत्पादन गरेको चाहिँ कहाँ गछ, कतिमा गछ र जाने स्रोत साधन गाडीको सुविधा छ कि छैन भनेर एउटा समन्वय हुन पर्ने, त्यो समन्वय छैन। जस्तै चाहिँ फर्महरू दर्ता गरेर चाहिँ माग अनुसार हाल्नुभएको किसानहरूलाई चाहिँ यहाँ स्थानीय तहको सरकारले गएर जिल्ला तहको लिएर तपाईँको चाहिँ प्रदेश तहकोले तिनै तहकोले चाहिँ त्यसरी हेर्ने काम भयो। जुन चाहिँ गाडीको सुविधा नभएको, यताउति चाहिँ बजारमा मूल्यहरू नभएको, नबिकेकोलाई चाहिँ के गर्ने कसो गर्ने भन्ने कुराको कुनै सरकारबाट नि यकिन आएन। अन्त्यमा रेडियो कान्तिपुर सुनिरहनु भएका सरकारवालालाई तपाईँको के रहन्छ आग्रह? जति पनि अहिले चाहिँ यो कान्तिपुर एफएम सुनेर बसिरहनु भएका जो हुनुहुन्छ तपाईँहरू चाहिँ आफ्नो क्षेत्रमा चाहिँ जे हुन्छ, कोही कहाँ चाहिँ बाख्रा पालन होला, कोही कहाँ चाहिँ गाई भैँसी पालेर दुध बेच्ने होला, कोही ठाउँमा चाहिँ तरकारीहरू आफ्नो क्षेत्र अनुसार हावापानी अनुसार फलफुल खेतीहरू गरेर विदेशको तरकारीलाई चाहिँ यता चाहिँ नेपालभित्रै चाहिँ ल्याएर चाहिँ आफ्नै देशकोले पुर्याउने गरेर सरकारले नि त्यसमा टेवा दियो भने अवश्य नै चाहिँ कृषिबाट केही हुन्छ। उनी थिए हाम्रा पर्वत सहकर्मी रामकृष्ण लामिछाने र कुरा गर्दै थिए 2053 साल यता पर्वतको जलजला गाउँपालिकामा व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएका राजन सापकोटासँग। हामी अरू जिल्लाबाट प्राप्त सामग्रीहरू पनि प्रस्तुत गर्छौं, तर अहिले बेला भएको छ छोटो ब्रेकको। अब केही उद्यमशीलताका कुरा, उत्पादन र आत्मनिर्भरताका कुरा, कृषि उद्यम र उद्यमीका कुरा, समग्रमा कृषिका कुरा। कार्यक्रम एग्रीमुभ, कृषि र कृषकका कुरा। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर र यो हो कार्यक्रम एग्रीमुभ, कृषि र कृषकका कुरा। कार्यक्रममा हामी कृषि सम्बन्धी समाचार, कृषि कर्ममा लागेर कृषकले हासिल गरेका सफलताका कथाका साथै रेडियो रिपोर्ट, विज्ञका कुरा र सरोकारवालासँगको अन्तर्वार्ता प्रस्तुत गर्छौं। एग्रीमुभले थोक मूल्यमा पसल तपाईकै दैलोमा ल्याउने काम पनि गर्दैछ। हाललाई काठमाडौँ, भक्तपुर र ललितपुर भित्रका पसलमा थोक मूल्यमै तयारी फलफूल निशुल्क रूपमा ढुवानी पनि एग्रीमुभले गर्दैछ। यसका साथै देशका विभिन्न स्थानबाट एग्रीमुभका संकलन केन्द्रमा भण्डारण र सफाई गरिएका ताजा तरकारी तथा फलफूल पनि हामी ठूला पसल र शपिङ मार्टमा एका बिहानै ढुवानी गर्छौं। साथै कृषकले उत्पादन गरेका तरकारी फलफूल काठमाडौँमा बिक्री गर्नु परेमा हामीलाई तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर हो 980949 46107, 980949 46107। तर हामी होम डेलिभरी भने गर्दैनौ। यो सेवा किराना पसल, शपिङ मार्ट र ई-कमर्स जस्ता कम्पनीहरूका लागि मात्र दिइनेछ। एग्रीमुभका बारेमा यो जानकारी पछि अब लागौं डडेलधुरामा फस्टाएको कृषि कर्मका बारेमा चर्चा गर्ने। भारतमा रोजगारी गुमेकाहरू अहिले पश्चिम पहाडमा कृषिमा लागेका छन्। यति मात्र होइन, उनीहरूले आफू जस्तै अन्य युवालाई पनि रोजगारी प्रदान गर्दै आएका छन्। डडेलधुरामा कृषि कर्ममा रमाएका युवा कृषकको कथा अबको क्रममा। डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 का प्रसाद अवस्थी 200 रोपनीमा तरकारी खेती गर्छन्। उनी वागीश्वर कृषि तथा पशुपालन फर्म दर्ता गरी 1 दशकदेखि तरकारी खेती गर्दै आएका छन्। अहिले उनको बारीमा लटरममा आलु फलेको छ।
पछुवा आलु गोड्ने काम भइरहेको छ भने अगाडि लगाइएको आलु खन्ने काम पनि भइरहेको छ। आफ्नो उमेरका साथीहरू विदेश गएको देखेर उनलाई पनि रहर नजागेको होइन, तर तरकारीबाटै राम्रो आम्दानी हुन थालेपछि आफ्नै माटोमा रमाएको उनी बताउँछन्। अवस्थीले भने सबै खर्च कटाएर वार्षिक झण्डै 15 लाख आम्दानी हुन्छ। अहिले भारतबाट फर्केका 15 जना उनको तरकारी बारीमा काम गरिरहेका छन्। लकडाउन सुरु हुनु अघि डडेलधुरा फर्केका अमरगढी एका सुरेन्द्र चन्द अहिले अवस्थीको बारीमा काम गर्छन्। उनी भन्छन् 14 दिन क्वारेन्टिनमा बसे, कोरोनाको रिपोर्ट नेगेटिभ आयो अनि 15,000 तलबमा काम गरिरहेको छु। अवस्थीको तरकारी बारीमा मासिक 12,000 देखि 15,000 सम्म तलब पाउने गरी 15 जना युवा काम गरिरहेका छन्। अमरगढी नगरपालिका 1 तडीपाटाका प्रकाश बहादुर ऐरी पेसाले शिक्षक हुन्। उनले शिक्षणसँगै तरकारी खेती पनि गरिरहेका छन्। उनी वर्षयाममा झण्डै 12 देखि 15 टन बेमौसमी आलु उत्पादन गर्छन्। प्रकाशले पनि भारतबाट फर्केका 5 युवालाई आलु खन्ने काम दिइरहेका छन्। यो बेला तराईका जिल्लामा डडेलधुराको नयाँ आलु खोसाखोस हुन्छ। तरकारी बारीमा काम गरे बापत दैनिक 600 देखि 700 ज्याला दिने गरेको छु। उनले भने भारतबाट फर्केका युवकले सिप अनुसारको काम गर्न लाज मानेनन् भने हाम्रो देश अघि बढ्छ। उनीहरूलाई अर्ग्यानिक र बेमौसमी खेतीमा लाग्न मेरो सुझाव छ। प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाले डडेलधुरालाई आलु सुपर जोन घोषणा गरेको छ। अहिले त्यहाँ ज्याला मजदुरी मात्र होइन, अर्को जिल्लाका युवा पनि जग्गा भाडामा लिएर तरकारी खेती गर्न थालेका छन्। बैतडी सिगास गाउँपालिका ढुङ्गाडका प्रिन्स अवस्थीले डडेलधुराको अमरगढी नगरपालिका 1 मौरडामा जमिन भाडामा लिएर तरकारी खेती सुरु गरेका छन्। उनी भन्छन् इच्छा शक्ति भयो भने स्वदेशमै विदेशको भन्दा बढी पैसा कमाउन सकिन्छ। प्रिन्सको पोली हाउसमा अहिले टमाटर, भेडी खुर्सानी, भान्टा, आलु र काउली फलेको छ। साना तथा मझौला कृषक आय स्तर वृद्धि आयोजनाबाट 22 लाख अनुदान पाएका उनले तरकारी बारीमा 64 लाखको लगानी गरेको बताउँदै आएका छन्। आफू पनि कमाइ रहेको छु, 7-8 जनालाई रोजगारी पनि दिइरहेको छु। त्यस्तै तरकारी खेती गर्नका लागि जमिन भाडामा लिएको कन्याधुराका खगेन्द्र नाथले सुनाए। लकडाउनको समयदेखि बेरोजगार बनेका र स्वदेश फर्किएका 40 व्यक्तिलाई रोजगारी दिएको उनी बताउँछन्। व्यावसायिक आलु खेती गर्ने किसानहरूले आलुको उत्पादन बढाएका छन् भने रोजगारी समेत सृजना गरेका छन्। तरकारी खेती गरिरहेको व्यवसायीकरणले किसानमा उत्साह सृजना गरेको प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना आलु सुपर जोन डडेलधुराका प्रमुख खेमराज जोशीको भनाइ छ। तरकारी खेतीका लागि प्रसिद्ध डडेलधुरामा बेमौसमी व्यावसायिक तरकारी खेती फस्टाइरहेको र गाउँघरमै दर्जनौं व्यक्तिले रोजगारी पाएको आलु सुपर जोन डडेलधुराले जनाएको छ। पछिल्लो समय करिब 1700 युवा व्यावसायिक तरकारी खेतीमा लागेको तथ्याङ्क कृषि ज्ञान केन्द्रसँग छ। गत वर्ष 1300 युवा कृषक आलु खेतीमा लागेका थिए भने यो वर्ष झण्डै 2000 युवा आलु खेतीमा लाग्ने योजना छ। त्यसमा पनि भारत तथा अन्य मुलुकबाट बेरोजगार भई फर्किएका युवालाई प्रोत्साहन गरी तरकारी उत्पादन तर्फ आकर्षित गरिने प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना आलु सुपर जोन डडेलधुराका प्रमुख जोशीको भनाइ छ। भारतबाट फर्किएका परशुराम नगरपालिका तुलावाडीका करिब 20 युवा तरकारी खेतीमा लागेका छन्। यो वर्ष हरेक युवा कृषकले 10 क्विन्टलका दरले आलुको बिउ माग गरेका छन्। आलु सुपर जोन कार्यक्रमको तथ्याङ्क अनुसार गत आर्थिक वर्षसम्म 1300 बढी कृषक आलु खेतीमा संलग्न छन्। आलु बाहेक विभिन्न तरकारी खेतीमा संलग्न युवाको संख्या 1700 भन्दा बढी छ। भारत लगायत अन्य देशबाट फर्किने युवाको चासो तरकारी तथा फलफूल खेतीमा बढी पाइएको कृषि उत्पादनमा युवाको संख्या बढ्ने कृषि ज्ञान केन्द्र डडेलधुराका प्रमुख दिलबहादुर विष्टको भनाइ छ। कृषि उपज उत्पादनमा अनुदानका साथै मुनाफा पनि लिन सकिने भएकाले युवाहरू कृषि तर्फ आकर्षित हुन थालेको उहाँको भनाइ छ। अहिले जिल्लाभर 500 हेक्टर सुन्तला जातको फलफूल, 420 हेक्टर हिउँदे र करिब 500 हेक्टर जमिनमा वर्षायाममा हुने फलफूल खेती भइरहेको छ। 1300 बढी हेक्टरमा तरकारी खेती भइरहेको समेत प्रमुख विष्टको भनाइ छ। भर्खरै सुन्नुभयो डडेलधुराका उत्साही युवा जो कृषि कर्ममा रमाउँदैछन् उनीहरूको कथा। अब भने सुदूरपश्चिमबाट पूर्वी तराई मोरङतिर लागौं। त्यहाँका किसानको अनुभव सुनाउँदै हुनुहुन्छ सहकर्मी देवनारायण शाह। उहाँ हुनुहुन्थ्यो मोरङ सहकर्मी देवनारायण शाह र सुनाउँदै हुनुहुन्थ्यो मोरङका किसानको असारे अनुभवका बारेमा। अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो हामीलाई सल्लाह र सुझाव दिन नभुल्नुहोला। तपाई हामीलाई रेडियो कान्तिपुरको फेसबुक पेजमा गएर कार्यक्रम एग्री मुभ कृषि र कृषकका कुरा उल्लेख गरी सुझाव दिन सक्नुहुन्छ। आगामी मंगलबारसम्मका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।